प्रभुको रोटी भाँच्न कचौडा पिउन हामी यहाँनिर तयार भएका छौँ, होइन? हामी यसरी तयार हुँदाखेरि होइन अब कतिजना हामी बप्तिस्मा लिएका छैनौँ, हामी बप्तिस्मा नलिएको ग्रहण नगरेकोहरूले चाहिँ क्रममा पुरा नभएको कारण यो कुराहरू चाहिँ हामीले गर्नु हुँदैन, किनकि प्रभुले चाहिँ होइन प्रभुले पनि त्यो अन्तिम अवस्थामा होइन उहाँ चाहिँ त्यो अन्तिम अवस्था जब चाहिँ उहाँ क्रुसमा जानुभन्दा केही समय अगाडि चाहिँ आफ्नो प्रेरित परमेश्वरको प्रेरणा पाएको चाहिँ आफ्नो के अरे आफ्नो चेलाहरूलाई चाहिँ यो गर्न दिनुभएको थियो, होइन? उहाँले यो गर्ने अगुवाई गर्नुभएको थियो। तसर्थ अब हामी बप्तिस्मा नलिएकोहरूले चाहिँ यहाँनिर हात उठाउनुहोस् भन्दा हामी हात उठाउँदैनौँ, होइन, हामी खाँदैनौँ। र अब जतिजना बप्तिस्मा लिएका छौँ तर पनि हामी अब बप्तिस्मा लिएर पनि हामी एकदम अब संसारको अभिलाषामा हामी लडिजान्छौँ, गिरिजान्छौँ, ढलिजान्छौँ, है? हामी कति कुरामा हामी एकदम ढल्छौँ। अब म जति धेरै त तपाईँहरू ढल्नु भएको छैन होला, है? म त एकदम परमेश्वरलाई धोका दिने मान्छे, है? यहुदा इस्करियोतीले त उहाँले चाहिँ शरीरमा प्रभुलाई धोका दिनु, म त प्रभुको आत्मालाई नै अब धोका दिने मान्छे, त्यति कमजोर मान्छे। तर पनि हामीमा त्यो इच्छा चाहिँ फेरि हामीमा हराउनु हुँदैन भन्ने चाहिँ मसँग मलाई चाहिँ प्रभुले ज्ञान दिनुभयो, होइन? उहाँ परमेश्वरको असल कुरासँग चाहिँ हामी र उहाँको सत्यतासँग चाहिँ हामी पछि हट्नु हुँदैन, हामी पश्चाताप गर्नुपर्छ। तर आज पश्चाताप गऱ्यो फेरि भोलि लडिहाल्ने होइन, हामीले यो सङ्कल्प गरेर कि हामी अब चाहिँ प्रभु म यो कुरा चाहिँ म अब फेरि दोहोऱ्याउनु नपरोस् मेरो जीवनमा, मैले त्यो कुरा गर्न नपरोस्, म त्यसरी चाहिँ ढल्नु नपरोस्, म गिर्नु नपरोस्, म तपाईँको सेवादेखि अज्ञ हुनु नपरोस् भनिकन चाहिँ सङ्कल्प चाहिँ हामीले गर्नुपर्छ, है? अनि त्यस पछाडि चाहिँ हामी अब उहाँसँग पश्चाताप गरेर हामी ढल्ने गिर्नेहरूले पनि हाम्रो हात उठाउनुपर्छ। र जतिजना सधैँ जहिलेदेखि प्रभुलाई चाहिँ ग्रहण गर्नुभयो है गरिएका छौँ, होइन, र हामी सधैँ परमेश्वरको चाहिँ बाटो चाहिँ हेरिरहन्छौँ, उहाँको आशा भरोसामा हामी रहिरहन्छौँ, अब उहाँलाई त शुद्धता छँदैछ उहाँहरूले पनि, तपाईँ हामीले पनि फेरि के गर्नु पऱ्यो, हामी चाहिँ एकदम प्रभुमा अझ अझ प्रभुको असल इच्छा चाहिँ के छ त्यसलाई चाहिँ बुझ्ने गहिराईतिर जाँदै हामीले चाहिँ हात उठाउँछौँ, होइन? तसर्थ अब यहाँनिर प्रभुले चाहिँ उहाँको वचनमा भन्नुभएको छ, पढिदिनुहोस् त तेस्रो योहन्ना 9:11। होइन, तेस्रो योहन्ना 11 जसले भलाइ गर्दछ ऊ परमेश्वरबाट हो, जसले गराबी गर्दछ त्यसले परमेश्वरलाई दिनुहुन्छ है। जसले होइन खराब कुराको पछि हामी लागेको हुनु हुँदैन, होइन, हामी जब प्रभुको चाहिँ यो चाहिँ होइन यो चाहिँ रोटी भसाएर दाक्रसमा चाहिँ हामी जब आउँछौँ, हामी उपस्थित हुन्छौँ अथवा हामी हुँदैनौँ, हामी त के अरे प्रभुको चाहिँ एउटा विश्वासयोग्य चेलाहरू हो नि त, हुनुपर्छ नि त, होइन? अनि हामी त अघि पछि नै हामी चाहिँ एकदम चोखो पवित्र रहिरहने हामीले इच्छा चाहना चाहिँ हुनुपर्छ। अब जब हामी अघि पछि चाहिँ हामी होइन हाम्रो हामी चाहिँ सघा लिएर हिँड्छौँ बस्छौँ अनि मात्रै हामीले यो कुरा फेरि गर्न पाउने कुरा हो नि त, नत्र भने त यसमा त दण्ड छ त। हामी कोरन्थीको किताब 11:11 चाहिँ हामीले प्रशस्तै हामीले पढिरहेको छौँ, होइन, अयोग्य रीतिले लिने चाहिँ त्यसको चाहिँ दण्डको सहभागिता हुनेछ, ऊ चाहिँ दण्ड पाउनेछ उसले चाहिँ भनेर चाहिँ अब के अरे प्रभुले हामीलाई प्रशस्तै चेतावनी दिनुभएको छ त, होइन? तसर्थ हामी यो कुरा गर्नलाई चाहिँ हामी के हुनु पऱ्यो, सधैँ खराब कुराको पछि होइन हामी असल कुराको चाहिँ पछि लागिरहनुपर्छ भन्ने कुरा चाहिँ यहाँ वचनले बताइरहेको छ। जब हामी असल कुराको पछि लागिरहन्छौँ र हामी असल कुराको असल काममा चाहिँ हामी सत्य पक्ष भन्छु म सधैँ अब भन्ने गर्छु क्या, हामी मान्छेले चाहिँ होइन हामी मान्छेले चाहिँ कोसिस गर्नुपर्छ कि सत्यको पक्ष चाहिँ, हामी मान्छेको मेन हाम्रो कर्तव्य चाहिँ त्यो, मान्छेमा हुनुपर्ने गुणै सत्यको पक्ष हो, हामीले त्यो धेरै गर्न नसकौँला अरे, होइन,
त्यो धेरै कुराहरू गर्न नसकाउँला र तर पनि हाम्रो छोटो हृदयले छोटो विचारले पनि के गर्नु पऱ्यो, हामी सत्य कुन चाहिँ राम्रो हो त, होइन सिक्रेट खानु राम्रो कि नखानु राम्रो भनेर सोद्धाखेरि ए नखानु राम्रो, त्यो कुनै तर्फबाट पनि त्यो राम्रो छैन त, त्यसले स्वास्थ्यलाई पनि फाइदा छैन, समाजले पनि राम्रो भन्दैन, होइन त्यो चाहिँ अब कुनै अब त्यसले आयस्रोत केही छैन, हामीलाई कुनै इनर्जी पनि दिँदैन, अब यसरी अनि यस्तो थुप्रै कुरा हुन्छ हाम्रो जीवनमा, होइन त्यही अनुसार चाहिँ यहाँनिर चाहिँ खराब कुराको पछि होइन असल कुराको पछि लाग्नुपर्छ है। हामी जब असल कुराको पछि लागिरह्यौँ भने चाहिँ हामीले के गर्छ अरे, हामी चाहिँ परमेश्वरबाटको हो अरे है, हामी चाहिँ परमेश्वरबाटको भएपछि हामी परमेश्वरको आज्ञालाई हामीले जब पालन गरेपछि मात्रै हामीले यो कुरा चाहिँ फेरि लिने कुरा, उहाँले चाहिँ के अरे उहाँले चाहिँ साँच्चै नै आफ्नो शरीर प्राण सम्पूर्ण चाहिँ सम्पूर्ण कुरा चाहिँ हामीलाई चाहिँ यो दिनुभएको छ, हामीलाई चाहिँ यसरी राखिदिनु भएको छ र उहाँले चाहिँ भन्नुहुन्छ जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ है, जससँग परमेश्वरका पुत्र हुनुहुन्छ उसित जीवन छ, जो यहाँनिर जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्छ उसित के एउटै पढिरहन्छु क्या मैले, जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्छ उसित जीवन छ, यही हो है, यही रहेछ दुइटै लाइनमा होइन, यहाँनिर यो पहिलो योन्ना यो बाह्रमा पाँचको बाह्र ए यहाँ उल्टो पढ्दै सरी मलाई माफ गर्नुहोस् ए म चाहिँ उल्टो पढिरहेछु, कस्तो नि हुन्छ क्या उल्टो पढेर पनि मान्छेलाई उल्टो अर्थ दिन्छ क्या हौ, यस्तो कुरामा चाहिँ फेरि मान्छेले अरूले तपाईँहरूले जज गर्नुपर्छ, निर्णय गर्नुपर्छ, उसले उल्टो बोल्दैछ है मैले चाहिँ त्यसो बोल्नु हुँदैन हो, यही हो सत्यको पक्ष, बोल्नु हुँदैन है मलाई छि खाक छु होइन होइन, तर त्यो चाहिँ तपाईँहरूले शिक्षा तपाईँहरूले शिक्षा, जसले खराब बोल्छ नि उसले नराम्रो कुरा बोल्छ नि त्यो चाहिँ म चाहिँ त्यसरी बोल्नु हुँदैन उसले अब यसो गर्यो भनेर चाहिँ सोच्ने हामीले चाहिँ अनि सत्यको पक्ष होइन, अनि अब परमेश्वरको पुत्र नहुनुसँग त हामीसँग जीवनै छैन होइन भनेर चाहिँ हामीलाई यहाँ प्रशस्तसँग चाहिँ हामीलाई अब बताइदिनु भएको रहेछ त परमेश्वरले है, अनि जो परमेश्वरले चाहिँ अब यसरी हामीलाई यो ताक्रस यो रोटी अब जहिले चाहिँ हामीलाई चाहिँ यसरी चाहिँ उहाँले हामीलाई अगुवाई गरेर हामीलाई दिनुभएको छ, यो कुरो चाहिँ उहाँ प्रभु यीशु ख्रीष्टले चाहिँ होइन उहाँ कर्मरी क्रुसमा आएर होइन आएर भन्दाखेरि उहाँ रहरले चाहिँ यसरी आएर होइन उहाँलाई चाहिँ जबरजस्ती लगियो होइन लादियो होइन त्यो लादिनुमा उहाँलाई चाहिँ जबरजस्ती त्यो क्रुसमा कोच्नु पनि फेरि त्यो हाम्रै फाइदाको निम्ति थियो, त्यसले गर्दा उहाँले त्यसलाई इन्कार गर्नु भएन है, अनि उहाँले चाहिँ आफ्नो रगत सिङ्गो आफ्नो सम्पूर्ण कुरा चाहिँ यसरी चाहिँ अब हामीलाई ऊ त्यो क्रुसमा क्रस त्यो क्रसमा चाहिँ त्यो उहाँले रगत बगाएर हाम्रो शरीरलाई मात्रै होइन हाम्रो आत्मालाई हाम्रो हृदयलाई पनि के गर्नुभयो हामीलाई चाहिँ शुद्ध तुल्याउने कोसिस गर्नुभयो, यहाँनिर उहाँ चाहिँ एकदम निर्दोष हुनुहुन्थ्यो, उहाँ चाहिँ निर्दोष थुमा हुनुहुन्थ्यो, उहाँको रगतले चाहिँ हामीलाई के गर्नुभयो उहाँले चाहिँ हामीलाई चाहिँ किन्नु भएको चुन्नु भएको हामीलाई चाहिँ उहाँको अमूल्य रगतले हामीलाई चाहिँ अब यो कुरा चाहिँ हामीलाई त्यो शरीरलाई मात्रै दिनु भएन तर उहाँले चाहिँ एउटा विधि एउटा उहाँले चाहिँ एउटा चाहिँ अगुवाई गर्नुभयो कि यो रोटी र दाकरस भनेर चाहिँ उहाँले चाहिँ हामीलाई त्यो पिउन पनि दिनुभएको कुराहरू, यतापट्टि आउनुहोस् त पहिलो पत्रुसमा यहाँनिर चाहिँ उहाँको अमूल्य निर्दोष र निष्कलङ थुमाको अमूल्य रगतले चाहिँ हामीलाई चाहिँ अब किन्नु भएको है निष्कलङ थुमाले चाहिँ भनेर चाहिँ यहाँ कतिमा एकको उन्नाइसलाई पढिदिनुहोस् त, निर्दोष र निष्कलङ्क थुमाको रगत हजुर अर्थात् ख्रीष्टको अमूल्य रगतद्वारा छुटकारा पाएका हौ, बिसलाई पढिदिनुहोस्, उहाँ साँच्चै पृथ्वीको उत्पत्ति भन्दा पहिल्यै ठहराइनु भएको थियो र तिमीहरूका निम्ति यी अन्तिम समयहरूमा प्रकट हुनुभयो, ल आजको दिन हामीसँग प्रकट हुनुभएको कुरा यही हो है, उहाँको अमूल्य रगतले चाहिँ हामीलाई के गर्नुभएको रहेछ हामीलाई चाहिँ
छुटकारा दिनुभएको। अब हामीले जब यो कुरा चाहिँ हामी यो रोटी र दाक्रसलाई हामी लिन्छौँ नि, यो पनि हामी यो चाहिँ समस्याको छुटकारा हो होइन, र यसबाट चाहिँ हामीले चाहिँ लिनै पर्छ। यो चाहिँ पुरा प्रक्रिया पुरा त्यो चाहिँ भएको होइन। अब यसमा प्रक्रिया पुरा भयो, हामीले चाहिँ हामीले मेस अब यसरी चाहिँ प्रभुको रोटी र दाक्रसबाट चाहिँ लियौँ, तर त्यति नै काफी छैन, फेरि आत्मामा दिनानुदिन बढ्दै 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 जाने, र जुन प्रतिज्ञा हामीलाई दिनुभएको छ कपर्णौमले दिनुभएको फिलिपी 3:20 पढिदिनुहोस् त। किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु यीशु ख्रीष्टको बाटो हेर्दछौँ। अब त्यो बाटो हेर्नको लागि हामी त्यति नै के भन्छ नि त्यो के त्यो लाटाले पापा हेरे जस्तो भने जस्तै हामी चाहिँ छक्क परेर रिलमा निक्लेर अथवा घरको छतमाथि गएर हेर्ने हो त, होइन नि, हामी त त्यस्तो होइन त, हामी त्यो खालको बाटो हेर्ने मान्छे होइन हामी। हामी त्यो त्यो ढिस्कनामा गएर कति बेला त्यो डाँडामा आइपुग्नुहुन्छ नि प्रभु यीशु, बा त्यो समुद्रबाट पनि हिँड्दै आइपुग्नुहुन्छ कि होइन, हामी त्यसरी रमिता हेर्ने मान्छे हो त हामी होइन। यसको त ठुलो रहस्य छ है, हामी त बाटो हेर्नको निम्ति त पहिला आफू तयार हुनु पर्छ, हामी आफू शुद्ध हुनु पर्यो, पवित्र हुनु पर्यो, जस्तो म पवित्र छु त्यस्तै तिमीहरू पनि पवित्र हुनुपर्छ। अब यहाँनिर माथि 15 र 16 पढिदिनुहोस् त। यसकारण हामी जतिजना सिद्ध छौँ त्यस्तै मनका हौँ, अनि यदि तिमीहरू कुनै कुरामा अर्कै मनका हुन्छौ भने परमेश्वरले यो पनि तिमीहरूलाई प्रकट गर्नुहुनेछ। तरै पनि आज जहाँसम्म हामी आइपुगेका छौँ त्यही नियम अनुसार हामी यो एकछिन यो माथि 15 र 16 यो पहिलो पत्रुस 1:15 र 16। तर जसरी तिमीहरूलाई बोलाउनु नै पवित्र हुनुहुन्छ, उसरी नै तिमीहरू पवित्र, तिमीहरू पनि सबै प्रकारका चालचलनमा पवित्र हो, किनकि यो लेखिएको छ तिमीहरू पवित्र हो किनकि म पवित्र छु। होइन, पवित्र बिना त केही पनि नहुने रहेछ नि त होइन। अब पवित्र चाहिँ कसरी हुने त, हामीले त्यो चालनामा त्यो के अरे त्यो सागसब्जी धोए जस्तो गरेर धोएर पवित्र हुन्छ र, हुँदैन। पवित्र चाहिँ सोच विचार विचार विवेकहरूलाई चाहिँ है त्यसलाई चाहिँ सकारात्मकतर्फ लानु, जे कुरो सत्य छ त्यसको पछि लाग्नु। अघि हामीले पढेका थियौँ नि 3 यो 11 फेरि पढिदिनुहोस् त। हे प्रिय, खराब कुराको पछि होइन तर भलो कुराको पछि लाग, जसले भलाई गर्दछ ऊ परमेश्वरबाटको हो, तर जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको हुँदैन। अब त्यो चाहिँ पवित्र त त्यता रहेछ नि त फेरि होइन होइन। हामी चाहिँ हे प्रिय खराबीतिर होइन भलाइतिर चाहिँ लाग, हाम्रो हृदयमा हामीले भलाइ दिनुपर्छ भनेदेखि के हामी म अब यहाँनिर हामीले एक अर्कालाई चेतत्र मुठा पैसा दिनुपर्छ, रात दिन बोलाएर मेसमन खुवाउनुपर्छ, त्यो पवित्र होइन, त्यो चाहिँ भलाइ होइन। भलाइ चाहिँ त्यतिखेर आउँछ जहाँ आवश्यक छ है, र कसैलाई पनि नकारात्मक भाव र सोचले उसलाई चाहिँ दृष्टि लाउनु हुँदैन है। कहीँ कतै हामीले चाहिँ लाएको दृष्टिहरू गल्ती हुनसक्छ, सोचेको उप्रति सोचेको सोचहरू गल्ती हुनसक्छ होइन, तर पनि यदि आफूले त्यसलाई चाहिँ सकारात्मक भा कहीँ कतै म गल्ती छु कि होइन आफूले सोच्नै पर्ने। उसले सधैँ मलाई नराम्रो मात्रै सोच्छ, उसले सधैँ मलाई नकारात्मक मात्रै सोचिरहन्छ भन्ने भाव हुनु भएन है, ऊ पनि उसको ठाउँमा सही छ, र हामीले दिनुपर्छ भने त्यो यसरी दिनुपर्छ। एउटा उदाहरणको लागि यहाँ कसै पनि भाइहरू एकजना अचम्मै तरिकाले अथवा म
म चाहिँ अचम्मै तरिकाले म बिग्रेँ, म गएँ खोलै खोला, ल अब म फर्किने अवस्था छैन, मेरो हालत नाजुक छ भने तपाईँहरूले शुद्ध विचारले है ऊ पनि फर्के हुन्थ्यो, ऊ पनि सुध्रे हुन्थ्यो भन्ने शुद्ध हृदयले चाहिँ मलाई सम्झाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ है। शुद्ध हृदय निर्दोष र निष्कलङ भनेको चाहिँ हाम्रो प्रभु चाहिँ उहाँ चाहिँ निर्दोष र निष्कलङ हुनुहुन्थ्यो है, र हुनुहुन्छ, भइरहनुहुन्छ, उहाँ सधैँ हुनुहुन्थ्यो र हुनुहुन्छ। र फेरि त्यो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ पछाडि है, उहाँ भइरहनुहुने परमेश्वर र निर्दोष र निष्कलङ परमेश्वरको चाहिँ थुमाको चाहिँ रगतले हामीलाई चाहिँ यसरी चाहिँ सिद्धता दिनुभएको छ। शरीरमा त हामीले एउटा परमेश्वरले के एउटा विधि बनाउनु भयो बप्तिस्माको, अनि क्रम यो क्रमको, अनि त्यस पछाडि अब हामी उहाँले पिउनलाई पनि फेरि अब यसरी हामीलाई चाहिँ मेरो रगत है है तिमीहरूले यसबाट खाओ पियो जीवन पाओ, तिमीले खानुपर्छ, यो पिउने कुरा हो भनिकन प्रभुले भन्नुभएको छ है। यहाँनिर आउनुहोस् त्यो यन्नाको किताबमा, यन्ना छमा आउनुहोस्, यन्ना छमा छको 33 पढिदिनुहोस् त माथि। किनकि परमेश्वरको रोटी उनै हुन् जो स्वर्गबाट ओर्लेर आउँछन् र संसारलाई जीवन दिन्छन्। संसारलाई जीवन दिने रोटी यो चाहिँ हामीले ख्याल ख्याल ठट्टामा होइन, हामी चाहिँ यसलाई लिँदाखेरि आफ्नो कुनै शङ्का उपशङ्का बिना हामीले चाहिँ यसलाई लिनुपर्छ है। यसलाई लिँदाखेरि यो परमेश्वरको रोटी जो स्वर्गबाट चाहिँ ओर्लेर आउनुभयो, यो चाहिँ संसारलाई जीवन दिन्छ भनेर भनिएको छ, यो चाहिँ हाम्रो जीवन हो है। यसलाई शङ्का गर्नु हुँदैन, यसलाई शङ्का गरियो भने पत्रुसले कसरी अब शङ्का गरे प्रभुलाई है, प्रभु पानीमा हिँडिरहनु भएको थियो होइन, पानीमा हिँड्दै आउनुभयो, उनीहरूले भूत शैतान भने प्रभुलाई, अनि म नै हो न डरा भन्नुभयो होइन। त्यस पछाडि अनि उहाँ पानीमा हिँड्नुभयो, पत्रुसले देखे ए प्रभु मलाई पनि यसरी चाहिँ हिँड्ने अनुमति दिनुहोस् न भने आऊ हिँड, त्यहाँदेखि ऊ चाहिँ फेरि ढलफल भइहाल्यो, झन्डै लडे आमा भनेर आत्तियो ऊ है। आत्तिँदाखेरि चाहिँ प्रभु आशीर्व प्रभुलाई हात दियो उसले, अनि प्रभुले समाउनु भयो उसलाई, अनि हे अल्प विश्वासी किन शङ्का गर्यो, प्रभुले भन्नुभयो होइन त, हे अल्प विश्वासी भनेको के भनेको, हिजो बेलुका पनि आइरहेको थियो यो वचन होइन। अल्प विश्वासी भनेको अलप हुनु, हराउनु, हराउनुलाई नेपालीमा अलप हुनु भन्छ, विश्वास हराएको हो किन तिमीहरू चाहिँ शङ्का गर्छौ भनेको है। अल्प विश्वासी भनेको चाहिँ विश्वास अलप भएको, हराएको है, त्यसलाई चाहिँ ठेस अर्थ चाहिँ अलपको अर्थ चाहिँ हराउनु हो, ऊ अलप हुनु हराउनु है। अनि त्यसरी यहाँ आउनुहोस् त, यहाँनिर यो पढिहालौँ, मथि मथिको किताबमा आउनुहोस्, अब समय त धेरै गइहालेछ है, यहाँ मथिको किताबमा ल, यहाँ मथि 14, यहाँ 14 तपाईँले पढिदिनुहोस्, 31 पढ्नुहोस् त, अब अरू पढ्ने समय छैन। अनि तुरुन्तै यीशुले हात बढाएर उनलाई पक्राउनु भयो र उनलाई भन्नुभयो हे अल्प विश्वासी तिमीले किन शङ्का गर्यौ है। शङ्का, शङ्का भन्ने कुरो चाहिँ हामीले गर्नु भएन प्रभुको रोटी र दाग रस पिउँदाखेरि है, ल ल उहाँको रगत र उहाँको रोटी नै भए त्यो ल होइन भन्ने चाहिँ हामीले यो सोच्छौँ भने पनि यो प्रभुको चाहिँ प्रक्रिया हो, यो प्रभुले दिनुभएको चाहिँ काम हो, यो असल काम हो, यो मैले चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामी गर्छौँ, यो गर्नुपर्छ है। हामी अल्प विश्वासी हुनु हुँदैन, यसमाथि हामी शङ्का गरेर लिनु हुँदैन, र हामी कतिजनाले अब लिने अब योग्यको छैन, हामी छिट्टै अब हामी के गर्छौँ पश्चाताप गरेर हामी फेरि लिइहाल्नुपर्छ यो है। हामी लिँदै गरेको मान्छे ग्याप भयौँ, बिचमा चाहिँ हामी गएर पर गएर ठोकिएर मऱ्यौँ भने हामी सिधा नरकमा, यो कुरा सत्य छ। प्रभुको दासहरूले कि अब के अरे बारम्बार यो म भन्ने गर्छु,
प्रभुको दिन नजिक छ भनेर चाहिँ हामी सबै अहिले हेर्दा गडाङडङ अहिले भूकम्प आएर भडाङडुङ बनिने पनि होइन है, त्यो दिन पनि हुनसक्छ प्रभुले चाहनु हो भने, तर यो हो कि हामी चुकिरहेको छौँ, हामी एक व्यक्ति व्यक्ति हामी चुकिरहेको छौँ, भरे ऊ त्यहाँ गएर चाहिँ ढङ्ग ठोकिएर हामी मऱ्यौँ भने छैन स्वर्गे नरक, त्यही भएर कतिजनाले लिएको छैनौँ, हामी छिटै लिने कोसिस गर्नुपर्छ, यसमा सहभागिता हुने कोसिस गर्नुपर्छ, प्रभुको काममा पुरा गर्ने परिक्रमा त्यो जुन प्रभुको चाहिँ त्यो के अरे एउटा चाहिँ ऊ छ नि के अरे उहाँले दिनुभएको एउटा चाहिँ विधि है, उहाँले दिनु अगुवाई, यसमा चाहिँ हामी भइहाल्नुपर्छ, हामी फेल भएकोहरू हामी चुकिएकोहरूले फेरि ग्रहण गर ए फेरि प्रस्ताव गरेर सामेल भइहाल्नुपर्छ, जसले ग्रहण गरेको छ बत्तिसमा लिएर सामेल भइहाल्नुपर्छ, यो चाहिँ नभई नहुने कुराहरू। ल अब हामी समय गयो, मैले धेरै लिएँ, मलाई माफ गर्नुहोला है, अब यस्तै हो, अब प्रभुको काममा हामी सधैँ हामी है हामीलाई जसरी उहाँले दाम तिरेर छुट्याउनु भयो त्यसरी नै प्रभुको काममा हामी होइन गरिरहनु पर्छ, हामी भइरहनु पर्छ। पहिला कुरो थिए ल यतापट्टि यही यही हामी योहन्नाकै किताबमा पढौँ न त, योहन्नाको किताब छको हामी पढ्नेछौँ, छको हामी पढ्नेछौँ, 53 र 54 पढिदिनुहोस् त। अब यो ल कोरिन्थी 11 पहिलो कोरिन्थी 11 तपाईँले पढिदिनुहोस् 27। त्यसको होइन त्यही भएर यहाँनिर आफैलाई जाँचेर होइन हामीले चाहिँ प्रभुबोध हामी दिनुपर्छ। ल हुन्छ, समय धेरै गयो, प्रभुले क्षमा गरौँ सबैलाई, जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्न होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।